नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी कक्षा 10 को सामाजिकको इकाइ नम्बर 4 सामाजिक समस्या र समाधान अन्तर्गतको एउटा पाठ रहेको छ। सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय संघ संस्थाको भूमिका। हामीले यो इकाइ 4 मा सामाजिकको यो इकाइ 4 मा हामीले यो भन्दा अगाडि विभिन्न सामाजिक समस्याहरूका विषयमा पढेका थियौं, जस्तो कि मानव बेचबिखन, भ्रष्टाचार, नेपालमा प्रचलित प्रथाजनित अन्धविश्वासहरू, यौन विकृति र विसङ्गतिहरू, यस्ता विषयमा कुराकानी गरेका थियौं। अब यस्ता सामाजिक समस्यालाई सुल्झाउनको लागि, सल्भ गर्नको लागि विभिन्न हाम्रो राष्ट्रिय स्तरका नेशनल अथवा नेपाल भित्रका विभिन्न संस्था संघ संस्थाहरू छन्, जस्तो कि माइती नेपाल, आमा समूह, लायन्स क्लब। त्यस्तै हाम्रो विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन् जसले नेपालको सामाजिक समस्यालाई हटाउनको लागि ठूलो योगदान अथवा ठूलो भूमिका खेलेका छन्। अब विभिन्न अर्गनाइजेसनहरू जस्तो कि हाम्रो युनिसेफ, युनेस्को, रेड क्रस, स्काउट, युएनएफपीए यस्ता विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरूले हाम्रो नेपालमा भएका समस्यालाई समाधान गर्नको लागि योगदान दिएका छन्। तिनीहरूकै विषयमा आज हामी पढ्न गइरहेका छौं। अब यस्ता विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूले हाम्रो नेपाली समाजमा यहाँको सचेतना वृद्धि गर्ने, यहाँको गरिबीलाई हटाउने, यहाँ रोजगारी धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने, कामको सिर्जना गर्ने र मान्छेहरूलाई शिक्षित गराउने कामहरू गरिराखेका हुन्छन्। फन्डहरू एभाइलेबल गरिराखेका हुन्छन्, पैसा दिइराखेका हुन्छन् नेपाल सरकारलाई अथवा नेपालका विभिन्न राष्ट्रिय संघ संस्थाहरूलाई, जसका माध्यमबाट नेपाली जनताहरूलाई शिक्षित र समृद्धशाली बनाउन खोजिराखेका हुन्छन् र जति पनि सामाजिक समस्याहरू छन् तिनीहरूलाई हटाउनको लागि मद्दत गरिराखेका हुन्छन्। जस्तो कि हाम्रो एउटा छ यहाँ युनिसेफ। अब युनिसेफ फुल फर्म युनाइटेड नेसन इन्टरनेसनल चाइल्ड इमर्जेन्सी फन्ड, नेपालीमा हामी के भन्छौँ संयुक्त राष्ट्र सङ्घीय बाल कोष भनेर भन्छौँ। भन्नु मतलब युनाइटेड नेसनको, संयुक्त राष्ट्र सङ्घको एउटा यो संस्था हो, युनाइटेड नेसन अन्तर्गत काम गर्ने एउटा संस्था हो युनाइटेड नेसन इन्टरनेसनल चाइल्ड इमर्जेन्सी फन्ड भनेको बाल कोष। अब यसको स्थापना कहिले भयो? सन् 1946 मा। यो स्थापना मिति र कहाँ मुख्यालय छ भन्ने कुरा याद गर्नु। त सन् 1946 मा युनिसेफको स्थापना भयो र यसको मुख्यालय अमेरिकाको न्युयोर्क, अमेरिका भन्ने देशको न्युयोर्क भन्ने राज्यमा रहेको छ। अब 1946 मा यो स्थापना भयो एडीमा र नेपालमा चाहिँ 1964 अहिले नेपालमा काम गर्न थाल्यो। अब युनिसेफले के काम गर्छ त? नामबाटै क्लियर छ, चाइल्ड इमर्जेन्सी फन्ड, अर्थात् बालबालिकाको हेरचाह गर्ने, शिक्षा, बालबालिकाको शिक्षा सम्बन्धी, बालबालिकाको स्वास्थ्य सम्बन्धी, बालबालिकाको अधिकार सम्बन्धीका कुराहरू, त्यो सम्बन्धी मुद्दाहरू उठाउँछ। जस्तो नेपालमा बालबालिकाको कस्तो अवस्था छ त? बालबालिकाले पढ्न पाएका छन् कि छैनन्? अब आज पनि हामीले हेर्छौँ भने कतिपय यो ठाउँहरूमा, सहरहरूमा चाहिँ केटाकेटीहरू पढ्न नपाएर गरिबीका कारणले गर्दाखेरि खलासी बनेर गाडीमा हिँडिराखेका हुन्छन् अथवा बाटोमा भिख माग्दै गरेको पनि हामीले देखेका छौँ। हो, यस्ता बालबालिकाहरूको सम्पूर्ण क्षेत्र, यिनीहरूको स्वास्थ्य, यिनीहरूको शिक्षा लगायत यिनीहरूको अधिकारका सम्पूर्ण क्षेत्रमा युनिसेफले योगदान गरेको छ। युनिसेफले बालबालिकाहरूलाई उठाउनको लागि भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र नेपालका सरकारहरूलाई अथवा नेपालको अरू विभिन्न राष्ट्रिय संघ संस्थाहरूलाई सहयोग गरेर पैसा मार्फत फन्ड प्रोभाइड गरेर यहाँका बालबालिकाहरूलाई माथि उठाउने काम गरेको छ। सो यो हाम्रो युनिसेफको काम भयो। लोगो यहाँ हेर्नुहोस्, यो लोगो छ युनिसेफको। कहिले लोगो बनाउन पनि सोध्ला, त यो ध्यान दिनु लोगोलाई पनि। अर्को हाम्रो छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छौँ। कहिले स्थापना भएको? सन् 1919 मा स्थापना भएको, जसको हेडक्वार्टर मुख्यालय कहाँ छ? स्विजरल्यान्डको जेनेभामा छ। अब श्रम सङ्गठन भनेपछि यसले के काम गर्छ त? हेर्नु यहाँ, बाल श्रम निराकरण भनेको बालबालिकाको श्रमलाई हटाउने, बालबालिकाहरूलाई श्रमिकको रूपमा विभिन्न उद्योग धन्दा कल कारखानाहरूमा राखिराखेका हुन्छ, त्यस्तो गर्नु हुँदैन है भनेर मान्छेलाई सम्झाउने, बुझाउने, यस्तो गरेको मान्छे भेटियो भने कानुनी कारबाही गर्ने, विभिन्न श्रमिकहरूको अधिकार र श्रम कानुन सम्बन्धी काम यसले गर्छ भनेको। अब कस्तो सिनेरियो छ भने हाम्रो नेपालको अथवा भनौँ विश्वकै विभिन्न ठाउँहरूमा उद्योग धन्दामा कामदारहरूलाई काम गर्नको लागि भनेर राखिन्छ, तर तलब सुविधा राम्रो हुँदैन। दिनको 8 घण्टा काम गराउनु पर्ने 10, 12, 15 घण्टा, 18 घण्टा पनि काम गराउँछन् र जति पैसा दिनुपर्ने त्यो पैसा पनि दिँदैनन्। सेवा सुविधा, खाना बस्ने सुविधाहरू त्यो पनि प्रोभाइड गर्दैनन्। हो, यसकै लागि भनेर इन्टरनेसनल लेबर अर्गनाइजेसन बनेको। यहाँका श्रमिक, विश्वकै खासमा श्रमिकहरूलाई उनीहरूले गरेको मेहनतको आधारमा उनीहरूले कति पाउनुपर्छ त्यो आधारको
कुरा उनीहरूले पाउनको लागि भनेर यसले पहल गर्छ, मुद्दा उठाउँछ, श्रमिकहरू सम्बन्धी श्रमिकहरूका जो अधिकारहरू हुन्छन् त्यसलाई उत्थान गर्ने काम इन्टरनेसनल लेबर अर्गनाइजेसनले गर्छ। विभिन्न श्रमसँग, मजदुरीसँग, कामहरूसँग रिलेटेड नीति नियमहरू पनि आइएलओले बनाउँछ जुन विश्वभरि लागू हुन्छ है। इन्टरनेसनल लेबर अर्गनाइजेसनको यो लोगो भयो। अब अर्को छ संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष है, युनाइटेड नेसन फन्ड फर पपुलेसन एक्टिभिटिज भनेर भनिन्छ। स्थापना कहिले भयो? 1969 मा, 1969 एडीमा। मुख्यालय छ अमेरिकाको न्युयोर्कमा, यसको हेडक्वार्टर छ। अब यसले नेपालमा चाहिँ 1971 बाट काम गर्न सुरु गरेको। अब यसले के काम गर्छ भन्ने कुरामा छ। त यसले लैङ्गिक हिंसा, परिवार नियोजन, यो परिनियोजन भएछ, यो परिवार नियोजन हो। परिवार नियोजन, यौन र प्रजनन स्वास्थ्य सम्बन्धी काम, अर्थात् जनसङ्ख्यालाई व्यवस्थापन गर्ने काम कसले गर्छ? युएनएफपीले गर्छ। अब हाम्रोमा यहाँ महिला र पुरुष बीच के हुन्छ? विवाद पनि परिराखेको हुन्छ, विभेद हुन्छ क्या, लैङ्गिक विभेद छ नि त हैन। महिलाहरूलाई चाहिँ एकदमै नराम्रो दृष्टिकोणले हेर्ने अथवा कमजोर भनेर ठान्ने हो। यो जुन लैङ्गिक विभेद छ यसलाई हटाउनको लागि युएनएफपीले पहल गर्छ भने अर्को यो जुन जनसङ्ख्याको कुराकानी छ, जहाँसम्म महिलाहरूको जुन प्रजनन स्वास्थ्य छ त्यो प्रजनन स्वास्थ्यमा सुधार गर्नको लागि भनेर पनि युएनएफपीले धेरै कार्यक्रमहरू लन्च गरेको हामीले कतै सुनेको अथवा देखेको, टेलिभिजनतिर देखेको पनि होला। त प्रजनन स्वास्थ्य, सिमिलरली यो किशोर किशोरीहरूको अधिकार, यस्ता क्षेत्रहरूमा युएनएफपीले काम गर्छ। अब परिवार नियोजनको कुरा, जनसङ्ख्यालाई मिलाउनु पर्यो। काहीँ धेरै पपुलेसन छ भने, धेरै जनसङ्ख्या छ भने परिवार नियोजनका विभिन्न साधनहरू, अस्थायी साधन, स्थायी साधनहरू हुन्छन्, टेम्पोरेरी र पर्मानेन्ट। यो विभिन्न हेल्थ पोस्ट मार्फत यो युएनएफपीले आम जनतालाई पुर्याइराखेका हुन्छ, यस्तो सहयोग गर्छ है। अर्को छ हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल है, नामै छ ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी भनेको एकदम देखिने, वारपार देखिने, ट्रान्सप्यारेन्ट भनेर भन्छौँ, पारदर्शिता हैन। अब ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको एउटा संस्था हो जुन चाहिँ 1993 मा स्थापना भयो। यसको मुख्यालय कहाँ छ? जर्मनीको बर्लिन, जर्मनीमा छ है। जर्मनीको हेडक्वार्टर हो बर्लिन, यही छ यसको हेडक्वार्टर। अब यसको मुख्य उद्देश्य के हो? ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्य उद्देश्य भनेको विश्वबाट भ्रष्टाचारलाई काम तमाम गरेर लात्ती हानेर बाहिर निकाल्ने भनेको, भ्रष्टाचारलाई अन्त्य गर्ने नै यसको प्रमुख भन्दा प्रमुख उद्देश्य हो। र ट्रान्सपेरेन्सी इन्टरनेसनलले के गर्छ भने कुनै पनि देशमा, अब हाम्रै नेपालमा पनि हरेक कुरामा के हुनु पर्यो? पारदर्शिता हुनु पर्यो। पारदर्शिता, इमानदारिता र उत्तरदायित्वलाई प्रवर्धन गर्ने काम गर्छ भनेको कति लुकाउने हुन्छ नि हैन। कतिपय अर्गनाइजेसन्सहरूमा त कतिपय व्यक्तिहरूले आफ्नो इन्कमलाई चाहिँ लुकाउने, ट्याक्स छली गर्ने हैन, अनि नराम्रो तरिकाले पैसा कमाएको छ भने लुकाउने, त्यसलाई नदेखाउने क्या। देखाउनु पर्यो क्या, ट्रान्सप्यारेन्ट हुनु पर्यो सबै कुराहरू। त पारदर्शितालाई, इमानदारितालाई यसले प्रवर्धन गर्छ, इमानदार हुनुपर्छ भनेर। र यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले अर्को के गर्छ भने हरेक वर्ष कुन देशमा कति भ्रष्टाचार हुँदैछ भन्ने कुराको रिपोर्ट निकाल्छ, जसलाई भ्रष्टाचार अवधारणा सूचकाङ्क भनेर भनिन्छ। हरेक वर्ष विभिन्न देशहरूको भ्रष्टाचार अवधारणा सूचकाङ्क, करप्सन पर्सेप्सन इन्डेक्स यसले प्रस्तुत गर्छ। र 2022 मा यसले जुन सीपीआई निकालेको थियो, करप्सन पर्सेप्सन इन्डेक्स, 180 वटा देशहरूमा यसले सर्वेक्षण गरेको थियो, सर्वे गरेको थियो, जसमा 1 नम्बरमा डेनमार्क भनेको सबैभन्दा कम भ्रष्ट मुलुक थियो। डेनमार्क सबैभन्दा कम भ्रष्ट। सबैभन्दा धेरै भ्रष्टाचार हुने देश भनेको सोमालिया, 180 नम्बरमा सोमालिया पर्छ, धेरै भ्रष्टाचार हुने। र हाम्रो नेपालको र्याङ्किङ 110 नम्बरमा छ है, 110औं स्थानमा भ्रष्टाचारमा हाम्रो नेपाल पर्छ। ठिक छ। र मैले त्यही कुरा लेखेको छु, सीपीआई 2022 अन्तर्गत हाम्रो नेपाल चाहिँ 110औं स्थानमा पर्छ। र यसले अर्को के गर्छ भने अब यस्तो सूचकाङ्कहरू निकालिसकेपछि यो देश चाहिँ यति भ्रष्ट रहेछ, यो देश यति भ्रष्ट रहेछ भन्ने कुराहरू यसले प्रस्तुत गर्ने भयो नि त। र मान्छेहरूलाई थाहा हुने भयो कि ओहो हाम्रो देश कस्तो भ्रष्टाचारी रहेछ, त खबरदारी गर्ने भयो क्या यसले। जो देशका नेतृत्वकर्ताहरू छन्, सामान्य भाषा भन्दा नेताहरू छन्, तिनीहरूलाई खबरदारी गर्छ। केले? ट्रान्सपेरेन्सी इन्टरनेसनल। यो इमानदार हुनुपर्छ है, नत्र कानुनी कारबाही हुन्छ। यो भ्रष्टाचारसँग सम्बन्धित मुद्दालाई यसले उठाउँछ। त यो भ्रष्टाचार भनेको त हाम्रो एउटा सामाजिक समस्या हो। त्यो सामाजिक समस्यालाई अन्त्य गर्नको लागि यसले पहल गरेको छ। त यी 4वटा प्रमुख इन्टरनेसनल अर्गनाइजेसन्सहरू भए। अब यस्ता अरू कति इन्टरनेसनल अर्गनाइजेसन्सहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, जस्तो कि हाम्रो रेड क्रस, स्काउट, यो सेभ आवर सोल, एसओएस, IUCN, इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर, हाम्रो प्रकृतिलाई संरक्षण गर्नको लागि यो युएनको एउटा
संस्था हो। अर्को वर्ल्ड वाइल्ड लाइफ फन्ड WWF भन्ने छ, युनेस्को युनाइटेड नेसन एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन भन्ने विभिन्न सांस्कृतिक क्षेत्रहरूलाई चाहिँ संरक्षण गर्छ हाम्रो युनेस्कोले। यस्ता विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरू छन् जसले नेपालमा काम गरिरहेका छन् नेपालको सामाजिक समस्यालाई हल गर्नको लागि भनेर। अब सामाजिक समस्या मात्रै होइन, यहाँको आर्थिक समस्यालाई, यहाँको राजनैतिक समस्यालाई, यहाँको हरेक प्रकारका समस्यालाई समाधान गर्नको लागि भनेर पुरै विश्व नै जुटेको छ नेपालको लागि मात्रै होइन, पुरै विश्वकै लागि विश्वकै विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरू जुटेका छन्। हामीले चाहिँ यिनीहरूलाई सहयोग गर्नुपर्छ हैन। यस्ता सङ्घ संस्थाका कोही मान्छेहरू सर्वे गर्न आयो भने राम्रो डाटा तथ्याङ्क हामीले दिनुपर्छ। यिनीहरूलाई काम गर्न अप्ठ्यारो भयो भने हामीले सजिलो बनाइदिनुपर्छ। र हाम्रो देशको जुन भित्री राष्ट्रिय सङ्घ संस्थाहरू छन्, यस्ता सङ्घ संस्थाहरूले यी इन्टरनेसनल अर्गनाइजेसन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ, जसको कारणले गर्दाखेरि कुनै पनि लक्ष्य प्राप्ति गर्न सजिलो हुन्छ। सो आजको लागि यति नै। हस् त, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै भिडियो लिएर आउने बाचा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।